सारा विद्यालयहरूलाई हामीले दुरुपयोग गरिराखेका छौँ, विद्यापीठहरूलाई हामीले दुरुपयोग गरिराखेका छौँ। मूर्ति पूजा पद्धति आफ्नै ठाउँमा छ, तर मूर्ति पूजा पद्धतिलाई दोकान बनाउने होइन नि। आचार्यहरूले, गुरुहरूले सारा शिष्यहरूबाट उनीहरूको परिश्रम र मेहनतको दोहन मात्रै गरे, उनीहरूको भौतिक धन सम्पत्ति र शारीरिक श्रमको शोषण मात्रै गर्यो। आज मन्दिरलाई कोही निश्चित व्यक्तिहरू धनी बन्ने र त्यसलाई अति महँगो ठाउँ बनाउने अभ्यासमा दुनियाँ लागि परेको छ। यी सबैको पद्धति जुन छ वास्तवमा मूल पद्धति हो सनातन पद्धति। सनातन पद्धति जुन छ त्यो सर्वाङ्गीन पद्धति हो, किनकि समयको जुन सीमा रेखाको सूक्ष्मभन्दा पनि सूक्ष्म मूल स्थानमा ऊ बीजको रूपमा छ र यो सम्पूर्ण समय र सिद्धान्तदेखि निकै बाहिर छ। जुन रजनीशले त नवीन भाषा मात्रै प्रयोग गरेको, वात्स्यायन महर्षिको जुन कलाहरू हरेक मन्दिरको टोडालहरूमा जुन देखिन्छ त्यहाँ केवल काम कला मात्र देखिएको छैन, काम कला नजानेर हुन जाने दुर्घटना, त्यस दुर्घटनाबाट हुनुपर्ने दण्ड, हरेक कुरा देखिएको छ। विश्व एउटा घर हो, विश्वका सारा नागरिकहरू हाम्रा परिवार हुन्, हाम्रा भाइ बन्धुहरू हुन् भनेर वेदले भनेको छ। यहाँ कोही हाम्रा हिन्दू मात्र बन्धु भनेको छैन। यहाँ कोही ठाडो तेर्सो टिकाको भरमा र रातो कालो पहेँलो कपडाको भरमा अझै पनि सम्प्रदाय चल्दै जान्छन् भने अझै पनि दुर्घटनाको अन्त्य त हुँदै हुँदैन। आज हामीले यति धर्मलाई यति क्रूर बनाइदिउँ कि त्यति क्रूर त आजको संसारको कुनै पनि शासन र शासकहरू पनि छैन। हाम्रो जुन जति पनि धन्दाहरू थियो, जति पनि उद्योगहरू थियो, त्यो उद्योगलाई योग र धन्दालाई धर्मको रूप दिने पद्धति थियो, त्यो टुटेर आज हरेक धर्मलाई धन्दा र योगलाई उद्योग बनाइयो। संसारभरिको मान्छे दुखी छ। दुःखको मूल कारण प्रेमको अभाव हो। ओम आदेश। सनातन गुरु लामो समयपछि हामीसँग भेटघाट भएको छ। जलयोग, साधना, ध्यान, तपस्या हजुरको विविध आयामहरूबाट हामी परिचित छौँ। दर्शकवृन्दहरू पनि त्यसबाट परिचित भइरहनु भएको छ। र सद्गुरुको यो अभाव भइरहेको समयमा यो गुरुकुल परम्परा वर्तमान समयमा आइपुग्दा गुरुकुलबाट पाठशाला भयो, विद्यालय भयो, विद्यालय हुँदै अहिले स्कुलको परम्पराबाट जुन ज्ञान विज्ञान हामीले पाइरहेका छौँ, यसले चरित्र र आचरण चाहिँ दिएन, शिक्षा मात्रै दियो। यो किन होला गुरु? के रे यस्तो भयो? यस्तो छ, यी हरेक शब्दहरूको आफ्नै क्षेत्र छ। एउटै पात्र पिता हुन्छ, पुत्र पनि हुन्छ, सँगसँगमै सखा हुन्छ, समाजको पिता हुन्छ, राष्ट्रको पितासम्म हुन्छ। ऊ एउटै पात्र हो। त्यस्तै गुरुकुलीय पद्धति जुन थियो त्यो ग्रामबाट सुरु भएको पद्धति हो। वेदले ग्राम देवताभ्यो नमः भनेर भनेको छ, शहर देवताभ्यो नमः भनेको छैन। तसर्थ ग्रामको पुनः प्रतिष्ठापन हुनु जरुरी छ यदि गुरुकुल स्थापना गर्ने हो भने। पानी सुखाएर नदीको महिमा गाएर हुनेवाला छैन। नदीको महिमा नदीमा पानी प्रवाहित भएको कारणले हो। त्यसले गर्दा ईशकुलम र गुरुकुलम जुन छ यो महत्त्वपूर्ण शब्द छ। विद्याका कुराहरू निकै गहिरा कुराहरू छन्। विद्याका कुराहरू र विद्याका कुराहरू, पाठशालाका कुराहरू पनि नितान्त गहिरा कुराहरू छन्। र शब्दहरू शुद्ध अशुद्ध भए होलान्, तर भाव त अशुद्ध हुँदैन यदि प्रेमले भावको
आविर्भाव भएको हो भने तसर्थ गुरुकुलम र ईशाकुलममा म विशेष चर्चा गर्न चाहेको के भने गुरुकुलको प्रतिष्ठापन कसरी हुन्छ नितान्त हजुरलाई मैले भने ग्रामको स्थापना हुनु पर्यो। ग्राममा ऋषिहरूको पनि उपस्थिति हुनु जरुरी छ। पहिलो कुरा ग्रामको रक्षा ऋषिहरूले गर्छन्, कृषिहरूले गर्छन्। गरौँ मिलिजुली ऋषि र कृषि उद्योग र योगका कर्म यी भनेर योगीहरूले समन्वयको लागि राखेका प्रस्तावका भावनाहरू। ईशः कुलम जुन छ, ईशः जुन शब्द छ त्यो आफैमा वैदिक शब्द छ। भगवान शिवको जुन उच्च गुरुकुलको पदमा प्रतिष्ठित कुलपतिको रूपमा भगवान ईशालाई प्रतिष्ठित गरिएको छ। कुलपति त्यहाँ नितान्त निष्पक्ष रूपमा चाहे ती आदिमानव चेपाङ, भोटे, कोचे, मेचे, राउटेका बच्चाहरू हुन् या राजा रजौटा, भुरे, टाकुरेका बच्चाहरू हुन् या बालक हुन् या वृद्ध हुन्, जसले जीवन जिउने कलाको सिख र शिक्षा लिन चाहन्छन्, गुणरत्नको रासले भरिपूर्ण हुन चाहन्छन्, ती पात्रको तयारीको लागि, त्यो पात्रताको निर्माणको लागि, त्यो पात्रको शुद्धिको लागि, त्यो पात्रको शोधनको लागि जुन गुरुकुलमा साधना गराइन्थ्यो त्यो गुरुकुलको कुलाधिपतिको रूपमा भगवान ईशालाई हामीले मान्दछौँ। ईशाको नाम नै जिजसलाई पनि दिइयो। नितान्त यसले प्रमाणित यो हुन्छ कि ईशा शिवको त्यो ज्ञान परम्पराबाट राम्रोसँग सम्बन्धित थिए त उनको नामाकरण भएको छ। गुरुकुलमा दीक्षित भएका छन् उनी। जिजसलाई ईशः बनाइयो, जसलाई ईशः उपनिषद भन्दछौँ हामी। ईशा उपनिषदमा भगवान शिवले सप्त ऋषिहरूलाई यह अस्तित्व सर्वव्यापक र वह सर्वव्यापक अस्तित्वमा यह भनेको स्वको उपस्थितिको विषयमा गहिरो भन्दा गहिरो, उच्च भन्दा उच्च शब्दहरूलाई प्रयोग गर्दै सप्त ऋषिहरूलाई त्यो ज्ञान रत्नको राशि प्रवाहित गर्नुहुन्छ। त्यसैले ईशकुलम र गुरुकुलमको शब्दमा हामी द्वन्द्व भन्दा पनि यहाँ भएका विकृतिहरू, कुसंस्कारहरूलाई हटाएर गुणराशिहरूलाई, सुकृतिहरूलाई, सुसंस्कारहरूलाई ईशकुलमा र गुरुकुलमा अथवा ईशाह भनिन्छ। पुरा भन्दाखेरि उनीहरूमा के अब त्यो ज्ञान भएन, त्यसले गर्दा स आदि त्यो पनि आदि प्रयोग गर्दछन्। ईशा भनेको भगवान शिव हो। उही शिवलाई ईशान भन्छन्, ईशा भन्छन्, अनेकौं भन्ने नामहरू छन् जसका लाखौं नाम छन्। पञ्चाक्षरमा उनलाई सनातन पनि भनेको छ। त भगवान शिव प्रथम सनातन हुन्। त्यसपछि ब्रह्मका मानसपुत्रहरूमा एकजना सनातन छन्। त्यसपछि नाथमा पनि सनातन नाथ बनेका छन्। यी महान व्यक्तिहरूले त्यो सनातन अस्तित्वको बोध गरेको कारणले गर्दाखेरि उनलाई सनातन भनिएको। त गुरुकुल र ईशाकुलमा जुन ईशाकुलमा हुनुपर्ने शिक्षाको जुन सुसंस्कार, जुन कुशल आचरणहरू र कुशल चित्त र कुशल हृदयहरूको
निर्माण गर्नुपर्ने जुन जिम्मेवारी छ त्यो नितान्त त्यस ईशाकुल अथवा गुरुकुलमा रहेका आफूलाई कुलाधिपति अथवा कुलपति या कुलाचार्य भनेर जसले आफूलाई भनेका छन्, जसले त्यो गुरुकुलम र ईशाकुलम चलाइराखेका छन्, जसको काँधमा त्यो जिम्मेवारी छ, उनीहरूले गुणराशि कहाँ छ, गुणराशि के हो, कुशल चित्त र कुशल आचरण के हो, त्यो दिनु जरुरी छ। नयाँ सन्तति भनेको नितान्त नबनेको आकार रहित स्वर्ण जस्तै हो। त्यो स्वर्णलाई जस्तो आकार दिन पनि सक्छौँ हामी। अब त्यो हजारौं 10 महाविद्याका यन्त्रहरू पनि बनाउन सक्छौँ या हजारौं ऋषिमुनिहरूको चित्रपट पनि बनाउन सक्छौँ। यो त्यो अवस्था हो। तर बनेका ती पात्रहरूले पनि त्यो भूमिका साँचोको रूपमा प्रयोग भइदिनु पर्यो। ती आचार्यवर्गहरूले आफ्ना ती निर्दोष पवित्र आत्माहरूलाई, ती निर्दोष चित्तहरूलाई, ती शुद्ध हृदयहरूलाई शुद्ध मार्ग, कुशल मार्ग, कुशल चित्तको स्थिरताको काम गर्नुपर्ने हुन्छ। त्यो अब सम्पूर्ण विश्वभरिका विद्यालयहरूले जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। नेपाल संस्कृत विश्वविद्यालय बेलझुण्डीमा छ, तर नेपाल संस्कृत विश्वविद्यालयका सम्पूर्ण कुलपति लगायतका सदस्यहरू हनुमान ढोका नजिकै रहेको कार्यालयमा बसेर दिन बिताएर तलब खानुहुन्छ। अनि कसरी गुरुकुलको स्थापना हुन सक्छ? अध्ययन अध्यापन चाहिँ चलिरहेको छैन। बसेका 2-4 जना नेपाल संस्कृत विश्वविद्यालय चाहिँ हाडु लगाउने र बाहिर आएर घाम ताप्ने मात्रै भइरहेको छ। हामी अरूलाई किन गाली गर्ने? हाम्रो घरमा हामीले झाडु लगाउनु जरुरी छ। हाम्रो घरलाई हामीले आगो बाल्नु र चुलो चेतन राख्नु हाम्रो जरुरी हो। नेपालका हजारौं विद्यार्थीहरू, हजारौं सन्ततिहरू भारतमा गएर अर्काको जुठो भात खाएर बनारसमा, हरिद्वारमा, कलकत्तामा, वृन्दावनमा, हैन, श्रृङ्गेरी मठमा म आफैले यात्रा गरेर हेरेको छु। त्यो दुःख नपाओस् भनेर डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्य, शास्त्री श्री योगी नरहरिनाथजी, उहाँहरूले हजारौं दाताहरूसँग हात फैलाएर हजारौं बिघा जग्गा नेपाली सन्ततिहरूको लागि तयार गरेको नेपाल संस्कृत विश्वविद्यालय, वाल्मीकि विश्वविद्यालय अनेकौं सम्प्रदाय र अनेकौं संगठनको लात्ते भगुन्टो खेल्ने ठाउँ बनेको छ। राजनीतिको थलो भएको छ। त्यो लात्ते भगुन्टो खेल्ने ठाउँ होइन। लात्ते भगुन्टो खेल्ने ठाउँ भनेको टुडी खेल हो, रत्न पार्क हो, लगायत अनेक ठाउँहरू। सारा विद्यालयहरूलाई हामीले दुरुपयोग गरिराखेका छौँ, विद्यापीठहरूलाई हामीले दुरुपयोग गरिराखेका छौँ। त्यो पवित्र मन्दिरकोलाई नै हामीले अपवित्र गरिरहेका छौँ। नितान्त मन्दिरहरू आफैमा विद्यालय हुन्। आज मन्दिरलाई कोही निश्चित व्यक्तिहरू धनी बन्ने र त्यसलाई अति महँगो ठाउँ बनाउने अभ्यासमा दुनियाँ लागि परेको छ। सुनका सिंहासन, चाँदीका सिंहासनहरू राख्ने र ती फादरहरू, एल्डरहरू, पपहरू, जगद्गुरु, महामण्डलेश्वर इत्यादिहरू सामान्य नागरिकहरूबाट निकै टाढा रहेर आफूलाई जगतका गुरु, जगतका चिन्तक, जगतका हितचिन्तक भनेर भन्न पनि नछोड्नेहरूको भिड यहाँ नभएको होइन। स्वघोषित स्वामीहरू छँदैछन्, होइन? स्वयं हुनुपर्ने त हो नै, तर घोषित होइन, होइन? घोषित होइन, स्वयं हुने हो। हरेकले मास्टर बन्ने अभ्यास गर्ने नै हो। त्यो आफैबाट हुन्छ हो, तर मास्टर बन्नुभन्दा पहिला स्टुडेन्ट हुनु पर्यो। हरेकले गुरु बन्ने हो नै, लक्ष्य नै गुरु बन्नु हो, असल पात्र बन्नु हो, हैन? विद्या ददातिम पात्रताम भन्छ। अब यसमा म संस्कृतको नितान्त विद्वान होइन, म नेपाली विषयको पनि त्यस्तो गहिरो पकड छैन। फेरि पनि विद्याको लक्ष्य के हुन्छ भने पात्रता, विनय भन्छ पहिला त, हैन? विनयपछि पात्रता भन्छ।
पात्रताको कुरा गर्दै गर्दैनौँ हामी। अर्को कुरा विद्याको लक्ष्य भनेको बुद्धि विकास हो भन्छ, त्यो भ्रम हो। फेरि विद्याको लक्ष्य केवल बुद्धि विकास मात्र होइन, त्यसले चौतर्फी विकासमा केवल बुद्धि मात्र विकास, बुद्धि नभएका मान्छेहरू छन् र यहाँ छैनन् नि। यहाँ केवल बुद्धिको मात्र होइन, त्यो पात्रता हो, पात्रताको लक्ष्य हो। शुद्ध पवित्र उत्तम श्रेष्ठ आर्य पात्रको निर्माणको लक्ष्य हो विद्याको। त्यही भएर वेदले चित्त व्रत र बुद्धिलाई विकास गर्ने हो, एकदमै यसरी कुरा गरेको हो शास्त्रले। अब जिम्मेवारी कोही वहन गर्नेवाला छैन। आज दायित्व विमुख हुँदैछन् गुरु चेला। सम्पूर्ण जति पनि विश्वभरिका चर्चहरू छन् यी विद्यालयहरू। चर्चमा आफैमा विभेद छ। 100 थरीका चर्च छन्, 100 थरीका सिद्धान्त छन्, 100 थरीका मतहरू छन्। जसरी हुन्छ सर्वसाधारणहरूलाई भावनात्मक खेलवाड गरेर आफ्नो दोकानदारी मात्र चलाउने भइरहेको छ। सम्पूर्ण चर्चहरू ईश्वरको विषयमा, प्रेमको विषयमा, वात्सल्यताको विषयमा, करुणाको विषयमा चर्चा, परिचर्चा र प्रयोग गर्ने ठाउँ हो। विशेष गरेर चर्च र मस्जिदमा त करुणा र प्रेमको चर्चा गर्ने ठाउँ हो। किनकि मस्जिद जति पनि संसारमा छन्, यी सारा मस्जिद र चर्चहरूमा प्रेमाभाव साधना हुन्छ। प्रेमाभाव साधना नितान्त वैदिक साधना पद्धति हो। चलि आएको छ, यो एउटा खुसीको कुरा हो। तर अझै पनि बाँकी छ कुनै महत्त्वपूर्ण विषय जो त्यहाँ भइराखेको छैन। प्रेमको साधना हो, एकदमै प्रेमको साधना गर्ने ठाउँ हो त्यो। अहिले त प्रेमलाई गलत तरिकाले मान्छेले यौनसँग मात्रै जोडेर बुझिरहेका छन्। यही विषयमा म निकै सानो समयमा 8 वर्षको उमेरमा मैले गरेको अनुभूति सत्य हो या होइन त, मेरो अनुभव र मेरो सोच परिपक्व छ या छैन। किनकि हजारौँ वर्षदेखि श्वेत वराकल्पदेखि जुन 18 मस्टो 9 बेताल 9 ऋषिको जुन परम्परा चल्यो, जुन महाघोर परम्परा हो, यो चाहिँ सर्वाङ्गीन पद्धति पनि हो। परम घोर र परम अघोर पद्धति हो। अघोर भनेको र घोर भनेको विषयमा समाज अहिले पनि असमञ्जसतामा छ। घोर भन्न बित्तिकै मान्छे, अघोर भन्न बित्तिकै डराउँछ, तर्सिन्छ, हुँदैन मान्थ्यो, यस्तो गर्ने उस्तो गर्ने बाबाजी भन्छ। होइन त्यस्तो। अघोर भनेको निर्मल, सहज, शान्त, सुन्दर हो। घोर भनेको चाहिँ डरलाग्दो। हामी चाहिँ घोर पद्धतिका हौँ। घोर पद्धतिका परम साधकहरू हामी, मस्टोका साधकहरू। यो मस्टोको साधना पद्धति आजभन्दा हजारौँ वर्ष पहिले श्वेत वराकल्पबाट सुरु भएको छ। यहाँ तपाईँहरूले बाहिर देख्नुभयो होला ध्वजा टाँगेको। यो मैले नितान्त अनेकौँ साना साना सीमारेखाका सम्प्रदाय र मतहरूलाई हेरेर, निहालेर, पर्खेर पुनः मेरो पूर्वज, मेरा पिता, मेरा माताहरूको जुन परम्परा छ यसलाई एउटा मूल सूत्रधारको तयारी गरेर संसारभरि सनातन धर्मको जुन सिद्धहरूको पद्धति छ, बुद्धहरूको पद्धति छ, फकीरहरूको पद्धति जुन छ, सुफीहरूको जुन पद्धति छ, यो पद्धति चाहिँ नितान्त तपाईँको मानवहरूको लागि कल्याण हुने पद्धति छ। यो पद्धतिलाई असामान्य नागरिकहरूको लागि एकदमै एकदमै तपाईँको अशिक्षित अव्यावहारिक पात्रहरूलाई पनि यो पद्धतिलाई दिएर, सिकाएर, बताएर जाने मेरो लक्ष्य छ। यसैले गर्दा मेरो जति पनि हजारौँ गुरुहरूमध्ये, कई हजार गुरुहरूमध्ये मैले सम्पूर्ण गुरुहरूलाई उहाँहरूले दिएको सम्पूर्ण कला र साधना पद्धतिलाई सम्मान गर्दै, उहाँहरूले दिनुभएको योगदानलाई पनि सम्मान गर्दै आज म मूलतः यो घोर पद्धति जुन छ, मस्टोको पद्धति, 10 महाविद्याको पद्धति, 9 योगिनीको पद्धति र 9 बेताल 9 ऋषिको पद्धति, 64 योगिनी, 84 सिद्ध, 49 मालिनी, 50 भैरव भैरवी र 10 आलवार, यी सबैको पद्धति जुन छ वास्तवमा मूल पद्धति हो सनातन पद्धति। सनातन पद्धति जुन छ त्यो सर्वाङ्गीन पद्धति हो। किनकि समयको जुन सीमा रेखाको सूक्ष्मभन्दा पनि सूक्ष्म मूल स्थानमा ऊ बीजको रूपमा छ र यो सम्पूर्ण समय र सिद्धान्तदेखि निकै बाहिर छ। जुन
यो चाहिँ सनातन पद्धति हो अथवा यो उसको अस्तित्व हो र त्यसको अस्तित्व जुन छ वेदले ऋता एते रीतः भन्छ। यहाँ नितान्त कुनै पनि सम्प्रदाय र सिद्धान्त बनाएर तिमीले मान्छेलाई उल्झनमा पार्नु जरुरी छैन भन्छ। यहाँ हरेक बुद्धहरू जन्मिन्छन् र हरेक बुद्धहरू आउँछन्, हरेक सिद्धहरू जन्मिन्छन्, आउनेछन्, हुनेछन्। सिद्धहरूमा बोध हुने सिद्धहरूको धरातल भनेको रीत हो भन्छ, जसलाई स्वभाव भन्छ र धर्म त्यही हो। तर आज फलानले बनाएको नियम र कानुनले उसको गुलाम भइएन भने हामी अधर्मी भयौँ भन्ने भएको छ। त्यस्तो होइन। कुनै व्यक्तिले बनाएको सिद्धान्तको गुलाम र कुनै व्यक्तिले निर्माण गरेको सिद्धान्तको लगाममा गधा बनेर पछ्याउनुलाई धर्म भन्दैन। र वेदमा जति पनि ऋचाहरू छन् पूर्ण प्राकृत ऋचाहरू छन्। मान्छेमा हुनुपर्ने 16,000 ऋचाहरूले प्रेमको विषयमा कुरा गर्छ। 4,000 ऋचाहरूले विवेकको कुरा, बुद्धिको कुरा, ज्ञानचक्षुको कुरा गर्छ। 80,000 ऋचाहरूले कर्मेषु कौशलम भनेर त्यो कर्मको विषयमा प्रशंसा गर्छन्, कर्मको विषयमा चर्चा गर्छन्, कर्मको विषयमा त्यहाँ प्रयोगको चर्चा परिचर्चाहरू हुन्छ। ऋषिहरू तिमी समग्रमा एकजुट भएर बस, एकको सुन, एकले बोल, एकले सुन, एकले बोल। सुन्ने जुन श्रवणको पद्धति छ त्यसलाई पनि स्वीकार गर, जुन वदतीको पद्धति छ, जुन वक्ताको पद्धति छ त्यसलाई पनि स्वीकार गर भनेको छ। यहाँ त कोही सुन्नेवाला छैन। कोही बोल्यो भने बोलेको बोले, सुन्नेवाला हजारौँ वर्षदेखि सुनेर बसिराखेको छ। ऋषि परम्पराको अन्त्य भएको छ। त्यसर्थ सम्भवतः पृथ्वीनारायण शाहले भने जस्तै म पनि कथम कदाचित लिच्छवीहरूले र मल्लहरूले बनाएर गएका रीतहरूलाई पुनरावृत्ति गरेर लोकको हितार्थ बनाइजाउँला भनेर भन्नुभएको छ। गर्नुभयो भएन उहाँको हातमा, परम्पराको निरन्तरता सहित जान्छु भन्ने उहाँको भनाइ हो। त्यस्तै म पनि नितान्त मेरो पूर्वजहरू, मेरो अग्रजहरूले, म 20 वर्ष जति पनि मेरो आफ्नो अनुभव र आफ्नो अग्रजहरूको पुण्य सङ्ग्रहले अथवा पुण्य पारमिताले निकै सानो समयमा 8 वर्षको समयमा जुन पञ्चतत्त्वको सत्य र उसको सनातन अस्तित्वको विषयमा बोध भयो, त्यसलाई प्रमाण गर्नको लागि अनेकौँ योगीहरू, जगद्गुरुहरू, हंसजीहरू, अनेकौँ स्वामीहरूसँग भेट गरे। उनीहरूको सँग उनीहरूको वक्तव्य गर्ने कलाहरू, अनेकौँ बोल्ने शैलीहरू र उनीहरूले गरेको महसुसको कुराहरू, र त्यसपछि उनीहरूकै माध्यमद्वारा, उनीहरूकै एउटा प्रेम भावद्वारा, उनीहरूकै सहज व्यवहारद्वारा मैले दर्शनहरूको पनि दर्शन गर्ने अवसर पाएँ। बाइबल, कुरान, उपनिषद, वेद, पुराण, व्याकरण इत्यादिको मात्र दर्शन। भ्रम नपर्नु होला कि म तपाईहरूलाई नबुझ्ने भाषामा हजारौँ घन्टा ब्ल्याक गरेर तपाईहरूलाई म ठुलो भनेर देखाउनको लागि होइन, केवल मलाई मेरो आत्मसन्तुष्टिको लागि मैले त्यो दर्शन गरेँ। दर्शन गर्दा पनि यही कुरा भेटिन्छ। त म पनि पृथ्वीनारायण शाहजीले भने जस्तै सकेसम्म मेरा पूर्वजहरूको यो उच्च ध्वजा, संसारमा उच्च ध्वजाहरू छ, जुन मस्टको ध्वजा संसारमै परम उच्च अवस्थामा छ, त्यो ध्वजालाई अझै सुन्दर, अझै प्रेमको भावले हेर्ने दृष्टिको निर्माण गरेर जाउँ भन्ने अभ्यासमा छु। आज करिब 2-3 वर्षदेखि अधिक दौडधुपमा छु। पुनः अहिले पनि माघको महिनामा पुरै 1 महिना तपाईँको 15-20 वटा जिल्ला दौडेर त्यहाँका विद्यार्थीहरूसँग, त्यहाँका नागरिकहरूसँग भेटेर अनि नितान्त उहाँहरूलाई पनि भने मैले, म कुनै बाहिरबाट आएको मत, सिद्धान्त, पार्टी इत्यादिको विषयमा चर्चा गर्न आएको होइन। म तपाईँको घरको कुरा गर्न आएको, तपाईँको भुँडारको कुरा गर्न आएको, तपाईँको चुलोको कुरा गर्न आएको, तपाईँको धुरीको कुरा गर्न आएको, तपाईँको जगको कुरा गर्न आएको। हाम्रो मौलिकता र परम्पराको बस म त्यो गर्न आएको। त्यसले गर्दाखेरि यो छ विषय। त्यसरी नै विद्यार्थीहरूसँग चर्चा परिचर्चाहरू भयो मुगुमा,
जुम्लामा, जाजरकोटमा, दैलेखमा, सुर्खेतमा, नेपालगञ्जमा, दाङमा इत्यादि यी चर्चाहरू भए। पोहोरको वर्ष पनि यिनै जिल्लाहरूमा कालीकोट लगायत, हुम्ला लगायत, सुर्खेत लगायत जिल्लाहरूमा पोहोरको वर्ष पनि म करिब भदौ असोजतिर यात्रा गरेको थिएँ। पोहोरको वर्ष त फेरि माघको बृहद हिउँको त्यो वर्षाको बेला, हिम वर्षाको बेला माघको महिनामा सगरमाथातिर थिएँ। त्यहाँ त्यस्तै खच्चरले पोख्दै हिँडेको मकैको दाना धोएर चपाउँदै चपाउँदै सगरमाथाको यात्रा गरियो। त्यहाँ पनि ताक्सिन्दो हुँदै त्यहाँ अनेकौँ ठाउँमा यात्रा गरियो, गुम्बाहरूमा बास बसियो। यो रह्यो। म सम्भवतः जोड्न खोजेको के भन्दा हामी भ्रममा नपरौँ, जहाँ छौँ त्यहाँको पात्रतालाई सुन्दरता र शुद्धता बनाउने कोसिस मात्रै गरौँ। यहाँ काँसाको महात्म्य आफ्नै ठाउँमा छ, पित्तलको महात्म्य आफ्नै ठाउँमा छ, फलामको महात्म्य पनि आफ्नो ठाउँमा छ, हैन? फलाममा राख्नुपर्ने चिज तामामा, तामामा राख्नुपर्ने चिज पित्तलमा होइन। त्यसले गर्दाखेरि मैले ईशाकुल र गुरुकुलको विषयमा कुरा गरेँ। गोम्पा भन्छ जुन, तपीहरू, साधकहरू, शोधकहरू बस्ने ठाउँ भन्छ। तर धन्य छ, म पुनः ढोक्दैछु ती नेवार भाइ बहिनीहरूलाई, नेवार परिवारका अग्रज गुरुहरूलाई। उहाँहरूले त्यो बनाएर ल्याउनु भएको छ। अहिलेसम्म सम्भवतः घुट्न टेक्दै भए पनि उहाँहरूले त्यो गुम्बाहरूलाई विद्यालयकै रूपमा अझै पनि चलाउँदै हुनुहुन्छ। यो सुन्दर कुरा। फेरि पनि दुःखको कुरा यो छ, म त समग्रताको अध्ययन गर्दै हिँडेको कारणले हजारौँ गुम्बाहरू र बिहारहरू आज विद्यार्थीविहीन छन्। विद्यार्थी र आचार्य बिनाका गुम्बाहरू र विद्यालयहरू अथवा यी मन्दिरहरू कोही कामको छैन। मन्दिर दुनियाँलाई पूजा गराएर ईश्वर र भक्तबीचको पर्दा, भक्तबीचको दलाल बनेर कोही कुम्ली लाम्ली बोकेर धनी हुने पद्धतिको अन्त्य हुनै पर्छ। यी जति पनि संसारका मन्दिरहरू छन्, चाहे नेपालको पशुपतिनाथको मन्दिर होस्, चाहे विश्वनाथको मन्दिर होस्, कोही योगी हातमा खड्ग त्रिशूल लिएर हिँड्दैछ, आफ्नो खान पिन बास व्यवस्था आफै गरेर जिउँदैछ भने ओ यो हिंसक योगी, यस्तो पनि योगी हुन्छ, उस्तो पनि योगी हुन्छ भन्ने विषयमा कुरा गर्छन्। हरेक मन्दिरमा आज सयौँवटा भरेका बन्दुकहरू बोकेर बस्ने ती प्रहरी र आर्मीहरूको के खाँचो हो? सुरक्षा गार्ड चाहिने हो त शान्ति क्षेत्रमा। कसको लागि हो त्यो हात हतियार बोकेर बसेको? हजारौँ विद्यार्थीहरूले निसङ्कोच रूपमा अवैर भावले प्रवेश गरेर त्यहाँ साधना गर्न पाउनुपर्ने, पढ्न पाउनुपर्ने ठाउँहरू। संसारभरिका चर्च, मन्दिर, गुम्बा यी विद्यालयहरू हुन्। यिनलाई पुनः विद्यालयको रूपमा, गुरुकुलको रूपमा प्रतिष्ठापना गर्नु जरुरी छ। यहाँ शक्तिको पूजा, म त नितान्त मूर्ति पूजा, फोटो पूजाको पद्धतिको मान्छे होइन हेर्नुहोस्, तर फोटोको सम्मान छ। त्यो कला हो, फोटो कला पनि हो। फोटो एउटा साँच्चै नै त्यो अस्तित्वलाई त्यो रूपमा अवतरित गर्ने एउटा कल्पनाको पराशक्ति पनि हो। मूर्तिमा आफ्नै महात्म्य छ, मूर्ति पूजा पद्धति आफ्नै ठाउँमा छ, तर मूर्ति पूजा पद्धतिलाई दोकान बनाउने होइन नि। मूर्ति के को लागि बनाइयो? भैरवको मूर्तिले के सिकाउँछ? भैरवको मूर्तिले कस्तो मान्छेमा के गुण दिन्छ? त्यो गुण धारण गर्न दिनुपर्ने, गुण सङ्ग्रह गर्न दिनुपर्ने, तर त्यहाँ गुण होइन दलालीपना गरेर राखिएको छ। त्यस त यो मन्दिरका अनेक जस्तै दृष्टान्तहरू हेर्दा टुँडालमा विभिन्न किसिमका काम कलाहरू, 84 आसन सिद्धिका ती घटनाहरू चित्रको रूपमा देखाइएको हुन्छ। त्यसबाट रजनीशले आफ्नै किसिमले व्याख्या गरे अनि पहिला बादशाह ऋषिले आफ्नै तरिकाले व्याख्या गर्नुभयो र वर्तमान समय चाहिँ अलि अराजक तरिकाले, अश्लील तरिकाले त्यसको व्याख्या गरिरहेको छ। अब यसमा कस्तो तन्त्र विधान र यसको वास्तविक अर्थ चाहिँ के होला गुरु? यस्तो हो, माफी चाहन्छु कुरा काटेँ हजुरको। आचार्य रजनीशको कुरा गर्दाखेरि उहाँले एउटा नयाँ भाषा दिनुभएको मात्रै हो। साँच्चै नै उनी एउटा मत र सम्प्रदायबाट उठेको पात्र पनि हो र उनले बोलेको विषय बहुत सुन्दर पद्धति हो, तर त्यसले अराजकता
अस्थिरता केवल उत्शृङ्खलतालाई उजागर गरेको होइन, हामीले आफैले बुझ्यौँ। किनकि मास्टर बिनाको स्टुडेन्ट भयौँ नि त, किताब पढ्यो बस सक्यो। किताबको भरमा कोही शिष्य बन्नेवाला छैन। यदि किताब पढ्नु पर्थ्यो भने सनातनले आजसम्म मास्टर डिग्री, डबल डिग्री, 10वटा डिग्री लिइसक्थ्यो। किनकि म जन्मसिद्ध, मलाई एउटा विश्वास थियो कि म किताबलाई मास्टर मान्न सक्दिनँ। त्यसैले मैले हजारौँ आचार्यहरू बनाउनु पर्यो, हजारौँ गुरुहरूबाट मैले हजारौँ एक एक सानो सानो सूक्ष्म अति सूक्ष्म सूत्रहरू लिएर हिँड्नु पर्यो। हजारौँ माइलको यात्रा, कठिन यात्राहरू हो। किताबहरू भनेको अडियो रेकर्डिङहरू, भिडियो रेकर्डिङहरू, किताबहरू भनेको नक्साको कामहरू गर्ने हो। त्यो नक्सा भनेको कस्तो भने एउटा गुरुसम्म पुग्ने एउटा माध्यम सूत्र मात्रै हो। गुरुसम्म पुग्ने माध्यमको जुन सूत्र छ त्यो सूत्र मात्रै हो, गुरु बिना हुँदैन। र संसारभरिमा गुरुको कमी छैन। वित्त हर्यो सब गुरुजन, सन्ताप हर्यो न कोही। आचार्यहरूले, गुरुहरूले सारा शिष्यहरूबाट उनीहरूको परिश्रम र मेहनतको दोहन मात्रै गरे। उनीहरूको भौतिक धन सम्पत्ति र शारीरिक श्रमको शोषण मात्रै गर्यौँ। हामी गुरुहरूको यो ठुलो दोष हो। र जुन शिष्यहरूमा सन्ताप थियो, जुन दुःख थियो, जुन संशय थियो, जुन असमञ्जसता थियो, त्यसको चाहिँ हामीले हरण गरिनौँ। त्यसले गर्दा आज गुरुहरूप्रति हरेक व्यक्ति, यहाँसम्म कि मैले हजारौँ गुरुहरूलाई अस्मत् श्री गुरुभ्यो नमः, अस्मत् सर्वगुरुभ्यो नमः, अस्मत् परम गुरुभ्यो नमः, गुरु विग्रहभ्यो नमः, गुरु पादुकाभ्यो नमः, म हजारौँ गुरुहरूलाई हरेक पाइलै पछि मलाई दिशा निर्देशन गरेर मेरो जीवनको हरेक पथमा दुर्घटनाबाट बचाउने काम गर्नुभएको छ। फेरि पनि म पनि आज पनि गुरुहरूप्रति केही द्वेष भावनाहरू, वितृष्णा छ एक प्रकारको छ नि। किनकि हामीले गुरुबाट कल्पना नगरेका दुर्व्यवहारहरू पनि भोग्यौँ। म जस्तै अनेकौँ योगीहरूले भोगेका छन्। त्यसले गर्दाखेरि तपाईले भने जस्तै गुरुहरू कस्तो हुनुपर्छ, गुरुहरूले के दिनुपर्छ, गुरुहरूमा त्यो भएन। त्याग र वैरागको परिभाषा नै गलत भयो। कि श्रीमती त्याग्नु त्याग हो, कि घर त्याग्नु त्याग हो। सन्यासी 10 सन्यासी बन्ने पद्धति आयो, 12 पन्थी बन्ने, जति पनि 5000 वर्ष यताका पद्धतिहरू छन्, यी नितान्त पद्धतिहरू शुद्ध हुनु जरुरी छ एकपटक। त्यसर्थ मैले आज जुन काम गर्दैछु, नयाँ काम गर्यो या 5000 वर्ष यताको जति पनि पद्धतिहरूमा काम गर्यो भने मेरै गुरुजनहरू र मेरै भाइहरू, मेरै सङ्गीहरू नै विरोधी हुने भएको कारणले मैले करिब करिब लाखौँ वर्ष पहिलेको जुन शिवको, पार्वतीको, पशुपतिको जुन पद्धति थियो, शिव र शिवाङ्गिनीको जुन पद्धति थियो, त्यो सर्वाङ्गीन साधना पद्धतिलाई पुनः प्रतिष्ठापना गर्नको निमित्त देशव्यापी रूपमा डुलिराखेको। तपाईँले भने जस्तै वात्सायन महर्षिको कुरा आउँछ। महर्षि वात्सायनको कुरा गर्नुहुन्छ भने रजनीशले त नवीन भाषा मात्रै प्रयोग गरेको, अहिले बुझ्ने गरी आजभोलि। त्यो पनि उहाँले विशेष कला सूत्रहरू दिनुभएको छैन, केवल महिमा गान मात्रै गर्नु, प्रेमको महिमा गान, केवल काम सूत्रको वात्सायन महर्षिको जुन रीतप्रति आधारित उहाँको त्यो योजनाबद्ध रूपमा बनाएको काम कलाको कुरा होइन। रीतमा के छ? उन्मत्ता हुन्छ, स्वाभाविक हो। चाहना हुन्छ, स्वाभाविक हो। त्यो पूर्तिको लागि अभ्यास हुन्छ, स्वाभाविक हो। यी स्वाभाविक धर्महरूलाई एक विशेष रूपले ध्यान दिएर उहाँले लिपिबद्ध मात्रै गरिदिनु भएको थियो।
त्यसलाई चाहिँ हामीले जुन प्रयोग गर्नको लागि हामीले चाहिँ अरूलाई देखाउनको लागि प्रयोग गर्ने, अरूलाई वासनापूर्तिको लागि भनौँ हैन, त्यो त्यसको लागि होइन। त वात्स्यायन महर्षिहरूको सनातन पद्धति भनेको यही हो कि यो सनातन पद्धति संसारभरि छैन, नेपालमा विशेष गरेर देखिन्छ, दक्षिण भारतमा पनि यहीँको देखासिखी गरेर त्यो पनि 8औं शताब्दीदेखि पछि 11औं शताब्दी भन्दा पनि पछि प्रयोग भएको छ दक्षिण भारतमा। यहाँ चाहिँ हजारौं वर्ष पहिलेदेखि यो सनातन सभ्यता, सनातन संस्कृति को जुन प्रभाव यहाँबाट भएको कारणले वात्स्यायन महर्षिको जुन कलाहरू हरेक मन्दिरको टोडालहरूमा जुन देखिन्छ, त्यहाँ केवल काम कला मात्र देखिएको छैन, काम कला नजाने र हुन जाने दुर्घटना, त्यस दुर्घटनाबाट हुनुपर्ने दण्ड हरेक कुरा देखिएको छ। त्यो पढ्ने सक्ने र हेर्ने कसको सामर्थ्यता छ र कसको स्थिरता छ त्यहाँ। काम कलाबाट भएको दुर्घटना, कामलाई ध्यानपूर्वक नहेरेर, प्रेमपूर्वक नविचारेर जुन घटनाहरू घटाइन्छ, त्यो घटना घटिसकेपछि त्यसको दण्ड के त भन्ने पनि देख्नुहुन्छ त्यहाँ। ध्यानपूर्वक हेर्नुहोस्, यदि कसैको घर बिगार्ने काम गरेको छ, कसैको परिवार बिगार्ने काम गरेको छ, कसैको केही गर्ने काम गरेको छ, त्यो कामप्रति स्थिर दृष्टि भएन, त्यसलाई हामीले हेर्नुपर्ने, त्यसलाई बुझ्नुपर्ने, त्यसलाई सही दिशा दिनुपर्ने जुन होस नभएको कारणले जुन बाटो बिग्रियो, जहाँ दुर्घटना भयो, त्यो दुर्घटनाबाट हात भाँचिने कि खुट्टा भाँचिने कि टाउको घाँटी रेटिने, त्यो सबै दण्डसहित त्यहाँ प्रस्तुत गरिएको छ। केवल त्यहाँ त्यो मात्र होइन, हरेक कुरा प्रस्तुत गरिएको छ त्यहाँ। परम प्रेमबाट हुन जाने कलात्मक सम्भोग पद्धतिहरू, अर्को कुरा द्वेष भावबाट हुने काम कलाहरू र बेहोसीबाट हुने कामप्रतिका दुर्घटनाहरू, ती सबै कुरा देख्न सक्नुहुन्छ। यो वात्स्यायन महर्षिको विशाल ग्रन्थको विषयमा मान्छेहरूले विद्यालयलाई एउटा विशेष पाठशालाको रूपमा प्रस्तुत गरेका छन् कलाकारहरूले। र विषयानन्दको सुखको लागि कला भनिन्छ, तपाईँले सिकेर हुने कला होइन। प्रेमको जब आविर्भाव हुन्छ, ती सम्पूर्णै काम कलामा भएका अष्टमैथुन र 64 कलाहरू आफ्नै आफ, जसलाई अटोमेटिक भन्छ, आफ्नै आफ कला उर्लेर आउँछ। प्रेम छैन, प्रेम नभएपछि कला उर्लिने कुरा होइन। त्यसले गर्दा यो अरूलाई सिकाउने कुरा होइन, हामी आफैमा मैत्री भावनाको विजन गरेर प्रेमको प्रतिष्ठापना जुन दिनसम्म हुँदैन, तबसम्म 64 योगिनीमा भएको 64 प्रकारका विशेष योग, योगमा भएका अष्टाङ्ग नियमहरू र सिद्धहरूमा हुनुपर्ने 84 सिद्धिहरू र अष्ट महासिद्धि र नवनिधिको विषयमा जुन सिद्धत्व प्राप्त गर्ने भन्छौँ नि, त्यो सिद्धत्वको प्राप्त जबसम्म प्रेम भावको प्रतिष्ठापना हुँदैन तबसम्म सम्भव छैन। त्यसले गर्दा तपाईँले सिकेर यी 84 कला सिकेर, 84 अष्टमैथुनको विधि सिकेर, 10 महाविद्याको सिद्धिको सिकेर यो हुनेवाला छैन। यो भाव प्रधान छ, बिल्कुलै भावमा विशेष भाव नै बीज हो। त्यसैले मन्त्रहरूमा पनि हजारौं मन्त्र, करोडौं मन्त्रहरूलाई बिस्तारै हटाएर बीज मन्त्रहरूको प्रयोग हुन्छ। त्यो बीज मन्त्रहरूको जुन चारैतिर बीज मन्त्रको रक्षार्थ जुन विजन गरिएको हुन्छ, ती मातृका मन्त्रहरू हुन्छ। त्यसरी नै प्रेमको जुन मूल बीज छ, जुन वृक्ष छ, त्यसको रक्षार्थ हामीले गुणरत्नहरूले त्यसलाई चाहिँ रक्षा गरेको हुन्छ। यो सामाजिक विचलन नैतिकताको खडेरीको मुख्य कारण त हाम्रो शिक्षा पद्धतिमा जुन हामीले यौनको विषयलाई, हामीले प्रजननको विषयलाई र प्रकृति पद्धत हाम्रा जति पनि ज्ञान राशिहरू छन्, त्यो विषयहरूलाई गौण राख्नाले अथवा त्यो माथि बिरालाले गुलाई छोप्छ भन्छ नि, हामीले ती विषयलाई छोपेर राख्नाले पो आज विचलन बढेको हो कि गुरु? एकदमै यो अरू केही होइन।
हजारौं वर्षदेखि चल्दै आएको जुन सर्वाङ्गीन साधना पद्धति र सर्वाङ्गीन शिक्षा पद्धति थियो, जुन त्यो पद्धतिलाई हामीले हटाएर साम्प्रदायिक पद्धति जुन बनायौँ, साम्प्रदायिक सिद्धान्तिक पद्धति जुन बनायौँ, एउटा निश्चित सम्प्रदायको सिद्धान्तको पद्धतिमा विश्वविद्यालयहरू जुन दिनदेखि चलायौँ, त्यो दिनदेखि हामी दुर्घटनाको मार्गतिर अग्रसर भएका छौँ। हाम्रो ऋषिहरूले हजारौं व्याकरणहरू, हजारौं योगशास्त्रहरू, हजारौं कामकलाका शास्त्रहरू, हजारौं युद्धकलाका शास्त्रहरू, हजारौं तपाईँको वेद आयुर्वेद जुन छ चिकित्साको पद्धतिका पाठ शास्त्रहरू तयार गरेर जानुभएको थियो। तर हामीले केवल हजारौं शास्त्रहरू, वेदशास्त्र, उपनिषद शास्त्र, आयुर्वेद शास्त्र भनेर गीत मात्र गाएर बस्यौँ। हरेक शास्त्रको अन्वेषण गर्नु, अध्ययन गर्नु, पठन पाठन गर्नु र तपाईँको प्रयोग गर्नुपर्ने थियो। त्यो हाम्रो आदर्शले, हाम्रो सम्प्रदायले, हाम्रो सिद्धान्तले, हाम्रो मनगणन्ते जुन मतले त्यो सर्वाङ्गीन साधना पद्धति, शिक्षा पद्धतिलाई चाहिँ ध्वस्त पारिदियो र त्यो साधना पद्धति पनि टुट्यो, त्यो शिक्षा पद्धति पनि टुट्यो र त्यो आनन्दमय ब्रह्ममय समाजको पनि विसर्जन भयो। र त्यसको लागि अब जरुरी के छ भने यहाँ कोही ठाडो तेर्सो टिकाको भरमा र रातो कालो पहेँलो कपडाको भरमा अझै पनि सम्प्रदाय चल्दै जान्छन् भने अझै पनि दुर्घटनाको अन्त्य त हुँदै हुँदैन। त्यसको लागि ऋषिहरू जन्मिनु जरुरी छ। हरेकले आफूलाई ऋषि जन्माउनु जरुरी छ। अर्कोले अर्कोलाई जन्माउनु हैन, आफैले आफूलाई ऋषि जन्माउनु जरुरी छ। हरेक महतारीहरूले आफूलाई ऋषिका बनेर जन्माउनु जरुरी छ। जुन दिन पुनः ऋषि ऋषिकाको पद्धति प्रतिष्ठापन भएर अग्रसर हुन्छ, त्यो दिनदेखि यी सम्पूर्ण कामकला, योगकला, जीवन जिउने कलाहरू, नृत्यकला, सङ्गीतकला, चित्रकला, यी सम्पूर्ण कलाहरू पुनः प्रतिष्ठित हुन्छन् र प्रेमको प्रतिष्ठापनापछि वास्तविक धर्मको प्रभाव हुन्छ। धर्म कुनै ढुङ्गाको भारी होइन, धर्म कुनै सुनको भारी पनि होइन, चाँदीको भारी पनि होइन। धर्म त त्यो उच्च गादी हो जहाँ तपाईँ हामी नृत्य गर्छौँ। धर्म त त्यो महापीठ हो, परम स्थान हो जहाँ हामी प्रेमले नाच्दछौँ, प्रेमले नृत्य गर्दछौँ, प्रेमले गीत गाउँछौँ, प्रेमले आलिङ्गन गर्छौँ, प्रेमले दृष्टिपात गर्छौँ। त्यो धर्मको काम हो। आज हामीले यति धर्मलाई यति क्रूर बनाइदिउँ, यति क्रूर बनाइदिउँ कि त्यति क्रूरता आजको संसारको कुनै पनि शासन र शासकहरू पनि छैन। यो कट्टरता र क्रूरता है। अनि त्यसले गर्दाखेरि धर्मको विषयमा नितान्त म बोल्नै नचाहने मान्छे हो। प्रसङ्ग कोट्याउँदै कोट्याउँदै लगे मैले। आज हजुरले यहाँसम्म पुर्याउनु भयो किनकि म आफै पनि यो धर्मप्रति एकदमै अति गहिरो रूपमा तपाईँको म चाहिँ धर्मप्रति चाहिँ एउटा वैरभावले म त्यहाँ पुगेको हुँ कि त्यसले गर्दा धर्मको विषयमा बोल्न मैले उचित ठानेको छैन। त्यसले म जहाँ पनि आजसम्म करिब 20 वर्षमा मैले हजारौं व्यक्तिहरूसँग भेट्छु र कुरा गर्छु भने केवल प्रेमको विषयमा कुरा गर्छु र प्रेमको कुरालाई उनीहरूसम्म, उनीहरूको अन्तस्करणसम्म पुर्याउनको लागि सुरुवात हाँसो, मजा, रमाइलो बाटै माध्यम बनाएर म परम प्रेमको, परम मैत्रीय भावको विजन गर्ने अभ्यास गर्छु। किनकि धर्म भन्ने बित्तिकै कोही सुन्नेवालै छैन। किनकि धर्मले यति धेरै शोषण गरेको छ, यति शोषण गरेको छ, यति दमन गरेको छ। मानवहरू धर्मको नाम लिने बित्तिकै आज यसरी काम छन्। त्यसले गर्दा आज मैले नितान्त मानवहरूलाई आफ्नो सत्सङ्ग, आफ्नो जुन वाचनको काम गर्दाखेरि प्रेम र मैत्री भावना बाहेक केही कुरै गर्दिनँ। त्यसले गर्दा शास्त्रहरूको भन्दा पनि हरेक सहज सूत्रहरूको खोजीमा र सहज सूत्रहरूको निर्माणमा लागिराखेको छु। यही मूल अभाव भनेको प्रेमको अभाव हो मित्र, जसले गर्दा आज समाजमा स्थिरता छ, विचलनता छ और हरेक कोही अविश्वसनीय छ, कोही विश्वासको पात्र छ, कोही कसैको छोरा, कोही कसैको आमा, कसैको बाउ, कसैको श्रीमती, कसैको श्रीमान, कोही कसैको भरोसामा छ, कोही पनि छैन। किनकि भरोसा पढाउँदै पढाइएन, भरोसा बताउँदै बताइएन, अनि कसरी भरोसामा रहनु।
विश्वासको सिद्धान्त, विश्वासको आस्थाको परम्परा नै हामीसँग लुप्त हुँदै गयो। नितान्त एकदमै स्वार्थ। आज बिहेको नाममा ठुलो ठुलो बिजनेस भइराखेको छ। विवाहबारीलाई नै धन्दा बनाइएको छ। हाम्रो जुन जति पनि धन्दाहरू थियो, जति पनि उद्योगहरू थियो, त्यो उद्योगलाई योग र धन्दालाई धर्मको रूप दिने पद्धति थियो, त्यो टुटेर आज हरेक धर्मलाई धन्दा र योगलाई उद्योग बनाइयो। ठ्याक्कै उल्टो भएको छ, भइराखेकै छ, भइराख्नु जरुरी छ, बस सुल्ट्याउनु मात्रै छ बाँकी। तर त्यो सुल्ट्याउने मैले सुल्ट्याइदिएर हुनेवाला छैन। कसैले, स्वयं शङ्करले, स्वयं ईशाले, स्वयं मोहम्मदले आएर सुल्ट्याएर पनि हुनेवाला छैन। किनकि हरेक वर्तमान उही पात्र जिम्मेवार छ जो हो अवस्थित छ। कोही अग्रजहरू या कोही अनुजहरू आएर भन्ला नै आएर भने होलान्, भनेर गए होलान्, त्यसको पुराको पुरा जिम्मेवार त तपाईँ हुनुहुन्छ, हजुर हुनुहुन्छ जो वर्तमानमा हुनुहुन्छ। प्रसङ्ग अझ भित्रै जाउँ गुरु, यो जुन हामीले शान्तिको अनुभूति कसरी, त्यो एउटा मार्ग हजुरहरूले जुन परम एउटा आनन्द र शान्तिको अनुभूति गर्नुहुन्छ, त्यो आम सर्वसाधारण गृहस्थ सबैले त्यसको त्यो शान्तिको मार्गलाई कसरी प्राप्त गर्न सक्ला? यही त म अघिदेखि विरोध गर्दै आइराखेको छु। हजुर फेरि त्यही विषय गर्दै हुनुहुन्छ। क्या गृहस्थ, क्या सन्यासी, क्या बैरागी, क्या उदासी, यी सम्पूर्ण आफ्नो दोकानको हितको लागि बनाएका विधानहरूलाई ध्वस्त पारेर जुन प्रकृति र त्यो परमात्माको जुन विधान छ, रीत छ, जुन स्वभाव छ, त्यो स्वभावलाई स्वीकार्नु जरुरी छ। त्यसपछि नितान्त हजुरले भने जस्तो धर्मको प्रतिष्ठापना हुन्छ, शान्तिको अनुभूति हुन्छ। शान्तिको अनुभूति हुन्छ। शान्ति फेरि नितान्त हरेक दिन, हरेक घडी, हरेक पल तपाईँले खालि यो जिज्ञासा मात्र बनाइराख्नुहुन्छ र सोधिराख्नुहुन्छ भने फेरि पनि यो शान्तिको स्थापना हुनेवाला छैन। सोध्नुभयो, सक्यो, अब शोधन गर्नुहोस्, त्यसैलाई साधन गर्नुहोस्। कला सिकाइन्छ। एउटा बिहेबारी गरेर आएको छोरी चेलीलाई, मेरै छोरी चेली हुन्, जुन अर्कोको घरमा गएकी छन्, घरको मेरो घरमा आइन्, उनकै घर हो यो, उनको हो, उनीलाई सुम्पिने एउटा पद्धति छ नि त। त्यो पद्धतिले सुम्पिनु पर्यो। ल यो यसरी हो, यो यसरी यहाँ राखिएको छ, यो यहाँ राखिएको छ, यो यहाँ राखिएको छ, यसलाई यसरी चलाउनुपर्छ, यसलाई यसरी चलाउनुपर्छ भन्ने पद्धति सिकाइदिने मात्रै पो हो त। अब त्यो गर्ने कि नगर्ने त तपाईँको हातमा छ। तपाईँले गर्नु भएन भने, तपाईँले उपयोग गर्नु भएन, शोधन गर्नु भएन, साधन गर्नु भएन, अनि त्यो चिज त त्यहीँको त्यहीँ रहन्छ। जमेको पानीमा जसरी किरा पर्छ, बगेको पानी शुद्ध हुन्छ। त्यसले गर्दा नितान्त जिज्ञासा र मुमुक्षुपना मात्रै भएर हुँदैन। साधना जरुरी छ, शोधन जरुरी छ, नेति बिस्तारै बिस्तारै त्यसलाई अभ्यास गर्नु जरुरी छ, निधिध्यासन गर्नु जरुरी छ। निदान त त्यहीँ छ जहाँ निधिध्यासन छ। निजको जहाँ अभ्यास छ, निजको जहाँ शोधन छ, निजले स्वयं, त्यही निदान छ, कहीँ छैन। बुद्धले बुद्धत्व प्राप्त कुनै अलौकिक लोकमा गएर परलौकिक अवस्थामा पुगेर ल्याएको होइन। यही धराशायमा रहेको सूक्ष्म अति सूक्ष्म र स्थूलमा अति स्थूल विषयहरूलाई शोधन गर्दा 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 बुद्धत्व प्राप्त गर्नुभएको हो। 84 सिद्ध, 64 बुद्ध, 24 जैन, 10 आलवार, 9 नाथ, 10 महाविद्या, 9 नाथ, 9 योगी, 18 जुन मस्टो छ, भैरव भैरवीहरू, यो सबैले यही बोध गरेको। यिनीहरूको हरेकको महात्म्य छ, यसको दीक्षा परम्परा छ, साधना पद्धति छ। यो पद्धतिलाई अपनाउनु पर्छ। अनि यो अपनाइसकेपछि यो सधैँ सोधिराख्नु पर्दैन। त्यहाँ सोध्ने पनि तपाईँ नै हो, वक्ता पनि तपाईँ हो। एक समय एउटा योगीलाई भेट्न जान्छन्। शिष्यहरू हर्षित हुन्छन्, ओहो पहुँचेका योगीलाई हाम्रो गुरु भेट्न जाँदै हुनुहुन्छ, हामीले श्रवण गर्ने एकदम शुभ अवसरहरू भेट्छौँ होला भनेर एकदम हर्षित भएर पुग्छन्। तर बडो गडबड हुन्छ त्यहाँ कुराकानी। योगीको भेट पनि हुन्छ, आलिङ्गन पनि हुन्छ, दर्शन पनि हुन्छ, चर्चा परिचर्चा पनि हुन्छ,
तर कोही संवाद छैन, कोही शङ्का र संशय छैन। मौनता। बस त्यसपछि शिष्यहरूले भन्छन्, गुरु हामी त ठुलो अवसरबाट चुक्यौँ नि, तपाईहरू जस्तो दिव्य महापुरुषको मिलन भयो, फेरि पनि हजुरहरूबाट प्रभावित हुने अमृत प्रवाहको जुन सौभाग्य हाम्रो थियो त्यो हामीले पाएनौँ। किन हजुरले र उहाँले एकअर्कालाई शङ्का अथवा सोध्ने र भन्ने कुरा राख्नु भएन भनेपछि हेर उनी आफूलाई सिद्ध भन्छन्, म आफूलाई सिद्ध भन्छु। यदि उहाँलाई मैले सोधेको भए र उहाँले मलाई सोधेको भए हाम्रो सिद्धत्वमा खोट लाग्ने सम्भावना बढी हुन्थ्यो। तसर्थ उहाँले मलाई सोध्नुपर्ने र मैले उहाँलाई सोध्नुपर्ने कुनै रहस्यमय कुराहरू नभएपछि प्रेमको आनन्दमा डुब्नु बाहेक केही थिएन। त्यसले गर्दा त्यो तिमीहरूको सौभाग्य मेरो कारणले उपलब्ध हुन सकेन या उहाँको कारणले हुन सकेन भने उहाँको तर्फबाट र मेरै तर्फबाट क्षमा गर भनेर आफ्नो शिष्यहरूलाई भन्नुभएको छ। फेरि पनि आचार्यहरू गुरुहरूको आदेश सङ्केत र शब्दको खेल छोड भन्ने छ। फेरि पनि दुष्ट प्रवृत्तिले म नितान्त बोलिराखेको छु। यस्तै छ, खाँचो छ नि गुरु। आज समाजलाई हामीहरूलाई त्यो चिजको खाँचो छ, त्यो औरालाई अब फिल गर्न सकिने अवस्था कम हुँदै गएछ। किनकि मानव मनहरू के हदसम्म कुलुषित भएका छन्। हाम्रा गुरुकुल परम्परा अनि हाम्रा गृहस्थका परम्पराहरू पनि मातापिता र गुरुप्रति गरिने श्रद्धा, त्यो संस्कार र त्यहाँबाट पाउनुपर्ने आचरण, शिक्षा, गुणहरू हामीले गुमाउँदै गएका छौँ। त्यसको लागि त आज खबरदार भन्नु त हाम्रो दायित्व हो जस्तो लागेर है गुरु। होइन, यही हो तपाईँले भने जस्तै अघि पनि भन्नुभएको छ। हजारौँ मान्छेहरूले भन्छन् हामी गृहस्थ हजुर, हामी यस्ता होइन। गृहस्थ, सन्यास, ब्रह्मचारी, वनप्रस्थ यी पद्धतिहरू पूर्ण पद्धतिहरू होइनन्। यो स्वतः भएर जाने व्यवस्था प्रणालीहरू हुन्। व्यवस्था प्रणालीहरूलाई साम्प्रदायिक सिद्धान्तमा परिणत गरे यो गलत कुरा हो। वनप्रस्थ ठ्याक्कै उल्टो बनेको छ, सन्यासी पनि उल्टो बनेको छ, ब्रह्मचर्य पनि उल्टो बनेको छ। त्यसलाई सुल्ट्याउनु जरुरी छ। गृहस्थमा हुनुपर्ने समयमा गृहस्थमै हुनुपर्छ। सन्यास भनेको के हो, गृहस्थ भनेको के हो, यो केही पनि होइन। एउटा जीवन जिउने कलाहरू मात्रै हो। यहाँ छोराछोरी छोडेर जङ्गल पस्नुपर्ने भन्छ कोही, कोही आमा बाउ छोडेर पर वहाँ जानुपर्छ भन्छ कोही। खै त त्यो गुरुकुल पद्धति हो भने त अहिले पनि छ त। होस्टेलमा बस्ने जति पनि विद्यार्थी छन् त आमा बाउ छोडेर गुरुकुल हुने भए। वनवास बस्ने मान्छेहरू अहिले पनि छन्। सारा छोराछोरी विदेशमा छन्, आमा बाउ यहाँ बसेछन्, त्यो पनि वनप्रस्थै त भयो, पुगेन अझै पनि। त्यो होइन, यो पद्धतिहरू होइन। म नितान्त 1000 वर्ष अथवा 5000 वर्ष यताका साम्प्रदायिक विषय र उनीहरूले प्रयोग गरेको शब्दहरूको प्रयोग गर्न चाहन्न। उनीहरूलाई पीडा होला, त्यसको लागि म क्षमा चाहन्छु। साम्प्रदायिकवादी व्यक्तित्वहरूमा, उनीहरू प्रतिष्ठित पात्रहरूमा म क्षमा चाहन्छु। यसले गर्दा म त नितान्त हरेक व्यक्तिलाई ऋषि र ऋषिकाको रूपमा प्रतिष्ठित र व्यवस्थित र स्वाधीन र स्वावलम्बी बनाएर उठाउने अभ्यासको लागि नितान्त आफूलाई प्रयोग गरेको हो। आज 29 वर्षको उमेरमा मैले करिब 4 वर्षको उमेरदेखि मैले मलाई नै प्रयोग गरेर यहाँसम्म ल्याएको छु। अनि हजारौँ मान्छेहरू आउनुहुन्छ, मलाई भन्नुहुन्छ तपाईँ सन्यासी बन्नुपर्छ, तपाईँले यसरी जिउनुपर्छ, उसरी जिउनुपर्छ, होइन होला नि, अब त यस्तो हुनुहुन्न होला नि, तपाईँ यस्तो हुनुहुन्न होला नि भनेर मलाई मन्त्र दिनुहुन्छ। मैले भने आमा यो रहर सबै हजुरले आफ्नै छोरा, आफ्नै नाति, आफ्नै पनाति, आफ्नै छोरी बुहारी नाति गर्नुहोस् न है। मेरो आफ्नै मत छ, मेरो आफ्नै सिद्धान्त र आफ्नै जुन वेदान्त छ, ज्ञान छ, म त्यो पद्धति अनुसार जिउँछु र जिउने सिख दिन्छु भनेर भन्छु। अरू सबैलाई पनि यही सन्देश छ। र गृहस्थ भन्ने, यो भन्ने, त्यो भन्ने कोही पनि छैन। हरेक ठाउँमा ऊ जहाँ पनि यो कला, यो साधना पद्धति सिक्न सक्छ। समग्र मानवता रह्यो एकै। हजुर, एकदमै।
यहाँ यो टाढिने परम्परा के हेप्ने परम्परा एक अनि टाढिने परम्परा जो अलिअलि त्यो घरबार श्रीमती आमा बाउ छोडेकाहरूले हेप्ने त गृहस्थ ए घरमा श्रीमतीसँग चाहिँ चला हो भन्ने त्यो घर गृहस्थहरूलाई हेप्ने उनीहरूले दिएको दाल भात फेरि खाने पनि अनि त्यसपछि गृहस्थहरू सजिलै पन्छिने गुरुजी हामी त घर गृहस्थ छौँ यस्ता छौँ उस्ता छौँ हजुर महान हुनुहुन्छ भन्यो उसलाई प्रशंसाको सुलीमा टाङ्दिने हैन आफू गैर जिम्मेवारको धराशयमा जाने कसैले कसैलाई फाइदा गर्दैन त्यसैले गर्दा यसरी पन्छिनु जरुरी छ पन्छिनु हाम्रो दायित्वबाट हाम्रो जिम्मेवारीबाट हामी पन्छेर सुख नि त पाइन्न नि हजुर नितान्त गुरुजी नितान्त अब लगभग निजी मामला समय अन्यथा नमान्नु होला हजुरले हाल लामो समय भइसकेको छ जुत्ता चप्पलहरू त्याग गरेर हिँड्नु भएको छ खाली खुट्टा यो तपको चाहिँ अर्थ के होला किन होला गुरु यो खास यो आफ्नै मेरो आफ्नो नितान्त आफ्नै आनन्दको कुरा हो खास यो म आफैले आफैलाई पनि गलत गरिराखेको छु किनकि योगीहरूले खाली खुट्टा हिँड्नुहुन्न भन्ने पनि छ हैन यो एकदमै वैज्ञानिक कुरा छ योगीहरू आसन बिना बस्नुहुन्न भन्ने कुरा छ त्यो कोषको आसन पहिलेदेखि चलेको आसन छ अनि खुट्टामा जुत्ता हुनुपर्छ चप्पल हुनुपर्छ भन्ने कुरा छ त्यो म आफैले एउटा त्यही हो मूड त्यहाँनिर चाहिँ म मूर्ख हो मलाई थाहा छ फेरि पनि त्यही प्रयोग गरिरहेको छु खप्तर बाबाले पनि यस्तै विषयमा साधना गर्दै गर्दाखेरि एउटा भित्ताबाट अर्को भित्तामा पुग्नु भएको छ उछिटिएर त्यो नेगेटिभ पोजिटिभ जुन नकारात्मक र सकारात्मक ऊर्जा जुन जगतमा प्रवाहित छ त्यसको कहाँनिर ऊ हुँदाखेरि छिट्टिनु भएछ त्यसले गर्दाखेरि अब त्यो मैले आफूले गलत गरेको यो चाहिँ आफैमाथि पाप कर्म पाप अरूलाई मात्र गरेको पाप आफूलाई लाग्दैन आफूमाथि आफूले गरेका पापहरू पनि लाग्छन् जो रोगको रूपमा मानसिक या शारीरिक रोगको रूपमा उपस्थित हुन्छन् यो भोग्नुपर्छ हामीले त्यो धरतीलाई एकदम नजिकबाट आफूले अनुभूत गर्न खोज्नु भयो मैले खोजेको चाहिँ होइन यो चाहिँ मेरो अव्यवस्था हो मैले यो अनुभव पहिल्यै गरिसकेको कुराहरू हिमालयका उच्च उच्च श्रृङ्खलाहरूमा नाकखुट्टै हिउँमा हिँडेर यात्रा गरेर यो यहाँबाट चिप्लिएर तपाईँको कहाँ पुगेर यी अनेकौँ साधना पद्धतिहरू गरिसकेको अहिलेको कुरा जुन छ त्यो मेरो लापरवाही हो कोही साधना होइन यो किनकि जुत्ता चप्पल लगाउनु पर्ने ठाउँमा छु फेरि म किनकि जुन सहर छ आजको सहर त दूषित छ जताततै ब्लेड जताततै काँच जताकतै तपाईँको एसिड फिनेल दुनियाँदारी छ नि त हैन बरु हिमालयमा नलाउँदा ठिक छ हिमालयमा पनि विशेष अनुभूतिको बेला नलाउने हो तर व्यावहारिकताको बेला त्यतिखेर काठको बनाइन्थ्यो त्यसपछि तपाईँको गाई बस्तु भेडा बाख्रा घोडाको जो हुन्छ त्यो चाहिँ अलि बलियो खालको चामको बनाइन्थ्यो दोचा भनिन्थ्यो त्यसलाई त्यो नलगाउने होइन लाइन्छ लाउनुपर्छ यो जुत्ता चप्पल लगाउनुपर्छ नलाउने भन्ने होइन साधना भनेको केही दिनको लागि हुन्छ अनुभवको लागि अल्पकालीन सूक्ष्म अनुभवको लागि ज्ञानको लागि हुन्छ तर जबरजस्ती जीवनभरि नाङ्गिँदैछौँ भने हामी त्यो नाङ्गोपनको आसक्तिमा छौँ के आसक्तिबाट वञ्चित हुने भनेर पनि भनिराखेका छौँ फेरि पनि आसक्तिमै डुबिरहेको यो एउटा हैन अब कालै लाइरहनुपर्छ चप्पल लाउनु हुँदैन ठाडो हात गरिरहनुपर्छ सधैँ यस्तो होइन यो विशेष समयमा बोधको लागि साधना गर्ने हो जति पनि मैले जीवनमा साधना गरेको छु यी साधना पद्धतिहरू अनेक शास्त्रमा पाउनुहुन्छ तपाईँहरूले मैले यसको पनि दर्शन गरेँ यो मैले गरेको के हो यो भन्ने विषयमा हेरेँ पनि अब बुद्धले पनि जल साधनाको विषयमा विशेष बताउनु भएको रहेछ जुन मैले सब साधना गरेको छ त्यो सब साधनाको विषयमा पनि उहाँले चर्चा गर्नुभएको रहेछ मसान साधनादेखि लिएर सब साधनादेखि जल साधनादेखि लिएर वनस्पति साधना यी सबै साधनाहरू बुद्धदेखि लिएर शिवसम्म चलेको चर्चाहरू हो यसलाई बजारमा नागरिकको सामु व्यवस्थित र अलि विशेष ढङ्गले ल्याउन चाहिरहेको छु अब छिटै नेपालको अधिक ठाउँमा साधना सत्रहरू दीक्षान्त समारोहहरू को अभ्यासमा छु यही खटनमा दौडिराखेको छु हजुरहरूले अनेकचोटि अभ्यास गर्दा दुःख पाउनुभयो त्यसैले अलिकति समाजलाई अहिलेको वर्तमान समयमा बुझ्ने स्वीकार्ने रूपमा त्यो साधना पद्धतिलाई ल्याउने कोसिसमा छु म अहिले समय सापेक्ष सरलता सहित हजुर एकदमै के छ अबको मानव समुदाय विश्व मानव समाज
अलिकति विचलित, अलिकति भयभीत, त्रसित जस्तो अवस्था छ। हरेक विषयले प्राकृतिक किसिमका त्यस्तै प्रकोपहरू छन् होइन, हर चिजले। यो मानव समुदायलाई कस्तो किसिमको हजुरले सन्देश दिन चाहनुहुन्छ? अहिले जुन मैले काम गर्न लागिराखेको छु, मेरो जुन काम गर्ने पद्धति छ अथवा जुन पद्धतिले म गर्दैछु, मेरो लक्ष्य भनेको कुनै पनि निश्चित विशेष खालको मतको भारी, सिद्धान्तको भारी, नियम कानुनको भारी भन्दा पनि एउटै कुरा हो, त्यो हो संसारमा मान्छे अव्यवस्थित छ, उत्शृङ्खल अवस्थामा जुन छ, उत्तेजित अवस्थामा जुन छ, त्यो अवस्थालाई केही हदसम्म व्यवस्थित गर्नको लागि सारा संसारभरिको मान्छेहरूले जे गरिरहेछ त्यो चाहिँ प्रेमको अभावको कारणले गरिराखेको छ। संसारभरिको मान्छे दुखी छ। हजारौं परमाणु बमहरू बनाउने पनि दुखी छ, एउटा कमरमा खुकुरी भिर्ने पनि दुखी छ, हातमा लट्ठी टेक्ने पनि दुखी छ, ठुला ठुला मसिन गन घाँटीमा झुन्ड्याएर हिँड्ने पनि दुखी नै छ। सुनको सिंहासन, चाँदीको सिंहासनदेखि लिएर कुशासनमा बस्ने पात्रहरू पनि दुखी छन्, किनकि मूल पद्धतिबाट वञ्चित भएको कारणले, मूल पद्धतिबाट पन्छिएको कारणले दुखी छन्। र त्यो दुःखको मूल कारण प्रेमको अभाव हो कि। र आजको जुन मेरो अभ्यास छ, समाजमा प्रेमको प्रतिष्ठापनार्थ मैत्री भावना विजनको कार्यक्रम जुन छ, जुन कर्म रहेको छ, त्यही कर्मद्वारा सम्भवतः केही हुन सक्छ कि मानवमा एक प्रकारको मैत्री भावनाको, करुणा, वात्सल्यता, उदारता को प्रभाव हुन सक्छ कि भन्ने विषयमा काम गर्दै गरेको। जुन शास्त्रले पहिले पनि भनेको छ, विश्वमै एकनिडम भनेको छ, विश्व एउटा घर हो। त्यो विश्व एउटा घर हो भने उद्धार चरिता नाम तु वसुदैव कुटुम्बकम भनेर पनि भनेको छ। विश्व एउटा घर हो, विश्वका सारा नागरिकहरू हाम्रा परिवार हुन्, हाम्रा भाइ बन्धुहरू हुन् भनेर वेदले भनेको छ। यहाँ कोही हाम्रा हिन्दू मात्र बन्धु भनेको छैन। त्यसले गर्दाखेरि यी साम्प्रदायिक कुराहरूमा नलागिकन म चाहिँ पूर्ण रूपले सम्भवतः सनातन धर्मलाई पुनः प्रतिष्ठापन गर्नको लागि प्रेम र मैत्रीमा आधारित रहेर काम गर्न चाहिराखेको छु। हजुरको यो अभियानले पूर्ण सफलता पाओस्, विश्व शान्ति, विश्व मैत्री भावनाको जागृत हुन सकोस्। हाम्रो पावर मिडिया नेटवर्क तपाईहरुलाई एकदमै हार्दिक शुभकामना व्यक्त गर्छौं र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद गुरुदेव। तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद र ओम नमस्ते। सबै गल्ती क्षमा गर्नुहोला।